हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू दानवी अनि आचार्य बक्स अफिसमा यी दुईवटै चलचित्रले पहिलो दिन पार गरेर आज दोस्रो दिनमा पाइला टिकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा चलचित्र दानवी अनि आचार्यले कति कतिको मनमा सफल भयो त, पहिलो दिनमा दर्शकहरूको क्रेज कस्तो थियो र आज दोस्रो दिनमा कतिको धमाका मचाउन सक्लान् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौ। त्यसै गरी जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले बक्स अफिसमा 30 दिन पूरा गरेर आज 31 दिनमा पाइला टिकेको छ। यति बेला हाम्रा थुप्रै नयाँ फिल्महरू लागेका छन्, तर पनि पुजार सार्कीको धमाकालाई कसैले पनि रोक्न र छिक्न सकेको छैन। योबाट एउटा कुरा त के प्रमाणित हुन्छ भन्दा चलचित्रलाई अब 51 दिन मनाउनका लागि कसैले पनि रोक्न सक्नेवाला चाहिँ छैन भनेर। साँच्ची नै हिजोको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त, यसै विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौ। त्यसै गरी जेठको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 15 दिन पूरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। चलचित्रलाई पनि दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। त्यसैले पनि आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। साँच्ची नै हिजोको दिनमा प्रतिस्पर्धा बढी भए पनि हलमा नयाँ चलचित्र लागे पनि चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा कति कमाउन सफल भयो त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौ। विशेष गरी 4 नेपाली चलचित्र गाउँ आएको बाटो, पुजार सार्की, दानवी र आचार्य, यिनी 4 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौ। भिडियोलाई सुरु गर्न भन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौं दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राईको मन नै रुवाउने खालको फिल्म गाउँ आएको बाटोले बक्स अफिसमा 15 दिन पूरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। नवीन सुब्बाको निर्देशन रहेको चलचित्रमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतकाहरू थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको छ र चलचित्र गाउँ आएको बाटोले जुन किसिमले बक्स अफिसमा कमाई गरिरहेको छ थोरै थोरै भए पनि यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाइएको छ र चलचित्रले 51 दिन मनाउने संकेत पनि देख्न सकिन्छ। किन भन्दा आज यति धेरै नयाँ फिल्महरू हलमा आए तापनि चलचित्र गाउँ आएको बाटोले आफ्नो रफ्तारमा दौडिएर बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। र चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 4-5 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने आज शनिबारको दिनमा विशेष गरी आजको दिन चाहिँ असली धमाका मचाउने दिन पनि रहेकोले आजको दिनमा चाहिँ पक्कै पनि धमाका माथिको धमाका मचाउने संकेत देखिएको छ। अब चलचित्रले आज शनिबारको दिनमा कतिको धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आचार्यको बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै भन्ने हो भने चलचित्र आचार्यलाई हरेक नेपालीले हेरेर साथ र सपोर्ट दिनुपर्ने हो, तर चलचित्र आचार्य यति बेला छायामा परेको छ। चलचित्र आचार्यको न प्रचार प्रसार नै रहेको छ, न त यसले बक्स अफिसमा नै खासै राम्रो कमाई गर्न सफल भएको छ। किन यस्तो भएको छ त, आखिर चलचित्रको प्रचार प्रसार किन गरिरहेका छैन निर्माण टिमले, यत्तिकै प्रचार प्रसारै नगरिकन यो चलचित्रलाई हलमा लागेको छ भनेर कतिजनालाई थाहा नहुन पनि सक्छ। स्वर्गीय भजन शिरोमणि भक्तराज आचार्यको जीवनमा बनेको यो फिल्मलाई हरेक नेपालीले साथ र सपोर्ट चाहिँ दिनै पर्छ है। चलचित्रको ट्रेलरमा सुपरस्टार नायक दयाहाङ राई, विपिन कार्की, सौगात मल्लहरूलाई पनि हामीले देख्न सकिन्छ। अब असली चलचित्रभित्र उनीहरूको रोल कतिको छ त्यो त हेर्न बाँकी नै छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा भने चलचित्रले हिजोको दिनमा खासै राम्रो बक्स अफिस कलेक्सन चाहिँ गर्न सकेन। हुन त प्रतिस्पर्धा अलिकति बढी भएर नि होला र चलचित्रको प्रचार प्रसार पनि अलिकति राम्रो गर्न नसकेर चलचित्रले बक्स अफिसमा चाहिँ हिजो शुक्रबारको दिनमा खासै धमाका मचाउन सकेन। तर पनि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने आज शनिबारको दिनमा चाहिँ चलचित्रले पक्कै पनि राम्रो कमाई गर्ला भनेर अनुमान लगाउन सकिन्छ। हिजोको दिनमा चाहिँ चलचित्रले 4-5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। तपाईँहरूले पनि चलचित्र आचार्यलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त साँच्चैकै तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र दानवीको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला देश नै पुरै दानवीमय भएको छ, जतासुकै चलचित्र दानवीको चर्चा चलेको छ, पूजा शर्माको एक्सनको चर्चा चलेको छ। यति बेला सामाजिक सञ्जाल भरि नै दानवीको जुन एक्सन छ नि त्यसको चाहिँ हामीले चर्चा भएको सुन्न र देख्न सकिन्छ। यति धेरै चौतर्फी रूपमा चर्चा बटुलेको चलचित्रले
बक्स अफिसमा त फाडेरै राख्नुपर्ने हो, तर चलचित्रले बक्स अफिसमा चाहिँ एकदमै कमजोर कमाई गरेको देखिएको छ। रूपेश तामाङको निर्देशन रहेको चलचित्रमा पूजा शर्मा, कुनसाङ बोमजन, किरण श्रेष्ठ लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र पूजा शर्माले जुन किसिमको एक्सन देखाएकी छन् नि, त्यसलाई चाहिँ मान्नै पर्छ है, उनको एक्सनको चाहिँ तारिफ गर्न योग्य नै रहेको छ। तर पनि उनले गरेको यो एक्सनलाई 100% उत्कृष्ट एक्सन भनेर चाहिँ भन्न सकिन्न। चलचित्र दानवीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने, चलचित्रले हिजो रिलिजको दिनमा पनि एकदमै कमजोर बक्स अफिस कलेक्सन गरेको छ। हिजोको दिनमा चलचित्रले एकदमै राम्रो 40-50 लाख बराबरको कमाई गर्ने अनुमान लगाइएको थियो, तर हिजोको दिनमा चलचित्रले 10-12 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र विशेष गरी आज शनिबारको दिन चलचित्रको लागि परीक्षाको दिन जस्तै हुनेछ है। आजको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्यो भने पक्कै पनि चलचित्र उकालो तर्फ लाग्नेछ भनेर अनुमान लगाउन सकिन्छ। आजको दिनमा पनि चलचित्रको बक्स अफिस कलेक्सन कमजोर भयो भने सम्झिनुहोस्, चलचित्र ओह्रालो तर्फ दौडिनेछ। यदि तपाईँहरूले पनि चलचित्र दानवीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। फिल्म पुजार सार्कीको कन्टेन्टमा यति बलियो दम छ कि आजको दिनसम्म आइपुग्दा, यति धेरै चलचित्रहरू हलमा लाग्दा, यति धेरै प्रतिस्पर्धा हुँदा पनि चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। विशेष गरी हाम्रो 3 सुपरस्टार नायक प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले धमाकेदार अभिनय गरेका छन्। 3 कलाकारहरूको फ्यान फलोअर्स यति धेरै छन् कि चलचित्रले 51 दिन मनाउने संकेत देखिएको छ। र चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने, चलचित्रले हिजोको दिनमा पनि 5-6 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। अझै पनि हलमा चलचित्रले राम्रै कमाई गर्ने अनुमान लगाइएको छ। र चलचित्रलाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला, अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। किन भन्दा चलचित्रभित्र रहेको जुन कथावस्तु छ नि, त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र कलाकारहरूको अभिनय पनि एकदमै जबरजस्त छ। चलचित्र हेरिसकेपछि तपाईँहरू यस्तो सोच्नुहुन्छ कि म चाहिँ रियल कुनै घटनालाई हेरिरहेको छु, यानि मैले फिल्म हेरेको छैन, त्यस्तो अनुभव हुन्छ तपाईँलाई। भनेपछि यो चलचित्र कति राम्रो होला तपाईँ आफै अनुमान लगाउनुहोस्। त्यसैले पनि मैले अघि नै भनिसकेँ तपाईँहरूलाई कि चलचित्र पुजार सार्कीले 51 दिन मनाउने संकेत देखेको छ, यानि गौरवमय 51 दिन मनाउने संकेत देखिनु भनेको यो फिल्म चान्चुन छैन है भनेर जनाउनु पनि हो। यदि तपाईँहरूले पनि अहिले हलमा लागेका नेपाली फिल्महरू हेरिसक्नु भएको छ भने, अथवा कुन चाहिँ चलचित्रलाई हेर्नुभयो, तपाईँहरूलाई चाहिँ कुन चाहिँ चलचित्र सबैभन्दा बढी राम्रो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।